समितिले सरकारलाई दूध किसानको पैसा तत्काल तिर्न दिएको निर्देशन कहाँ पुग्यो भन्दै आर्जु राणा गर्जिन संसद बैठकबाट। विवादमा मुछिएका मन्त्री सांसद र कर्मचारीलाई घर पठाइदिनुपर्छ। गगन कुमार थापा। राजेन्द्र महतोले छाडे लोकसभा, नयाँ अभियान सुरु गर्ने घोषणा। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश। सुन्ने समयमा सांसदले उठाए समसामयिक सवाल, जवाबको टुङ्गो कुनै छैन। संसद बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न। आरोप लागेका मन्त्रीले संसदमा आएर बोल्न केसले रोक्यो। आगामी बैठकमा जवाब दिन सरकारलाई सभामुख देवराज घिमिरेको रुलिङपछि सुरु भयो संसद बैठक। सरकार र मिटर ब्याज परिबीच आज वार्ता। सङ्घीय संसदका दुवै सदन बैठक जारी। रक्षा मन्त्री पूर्णबहादुर खड्का र अमेरिकी नौसेना अध्यक्ष एक्लिनो बीच विशेष भेट। काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाउनुपर्छ। सोभिता गौतम। निजगढमा सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु, 4 जना घाइते। सेतीमा माछा मार्न गएका एकको शव सशस्त्र प्रहरीले निकाल्यो, 1 जना बेपत्ता। 14 किलो सुन तस्करी प्रकरण। प्लाटिनम कलेजका सञ्चालक गुरुङ प्रहरीको फन्दामा। वीरगञ्जमा 70 लाखको कपडा सहित ट्रक प्रहरीको नियन्त्रणमा। अर्ग्यानिक कृषि उत्पादनमा जुटे भोजपुरका किसान धमाधम। संसदमा राजीनामा मागेपछि पत्रकारसँग जङ्गिए स्वास्थ्य मन्त्री बस्ने। तपाईले नैतिकता सिकाउनुपर्छ मलाई, तपाईँ को हो? अध्यागमन विधेयक बहुमतले स्वीकृति भई राष्ट्रिय सभाबाट फिर्ता। संसद भवन प्रवेश गर्ने 49 लघुवित्त पीडित प्रहरीको नियन्त्रणमा। बजाङमा छिमेकीको हत्या गरेको आरोपमा बाबुछना नै पक्राउ। लोकसभा छाड्दै राजेन्द्र महतोले भने अनिश्चितता र भ्रमलाई चिर्न वैकल्पिक अभियानको थालनी गरेको छु। संसद बैठकमा ज्ञानेन्द्र शाहीले खाए माओवादीको सातो। प्रधानमन्त्री प्रचण्डदेखि यी मन्त्रीको राजीनामामा रविप्रति गगन कुमार थापाको टिप्पणी। सहकारी ठग्नेलाई घर पठाइदियो। पुनर्निर्माणको काम जतिसक्दो चाँडो अगाडि बढाउन आग्रह। नेपालमा पुनः टिकटक खोल्ने घोषणा। कहिलेबाट चालु हुँदैछ टिकटक, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। विवादित मन्त्रीबारे अर्को बैठकमा जवाब दिन सरकारलाई सभामुखको रुलिङ। सहकारी मार्फत ठग्ने र 2-4 थान नागरिकता राख्नेलाई घरै पठाएर अनुसन्धान गर्नुपर्ने गगन कुमार थापाको माग। र इन्द्रणीका सञ्चालक कृष्ण कडेल र शर्मिला श्रेष्ठको अर्को रहस्य बाहिरिँदै फेरि आइने हेमराज थापा सहित शर्मिला वाइवा मिडियामा। यस्तो छ कृष्ण श्रेष्ठको भित्री रणनीति। अब हेर्नुहोस् पुरै समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईहरुमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारी मार्फत ठग्ने 2-4 थान नागरिकता राख्नेलाई घर नै पठाएर अनुसन्धान गर्नुपर्ने बताएका छन्। आज सोमबार प्रतिनिधि सभा बैठकमा उनले आसनको दायाँ बसेको भनी हेर्न नहुने टिप्पणी गरेका हुन्। आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखेको होस् कि पाखेको होस्, अख्तियारले डामेको, आयोगले बोलेको र सरकारी जग्गामा आँखा गाडेको झण्डावालाको झण्डा छोपेर घर पठाइदियो। उनले भने सहकारी ठग्ने 2-4 थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लाग्नुपर्छ। केही दिन यता संसद बैठकमा एकअर्कालाई दागी देखाउने काम भएकाले मूल विषय छायामा परेको गगन कुमार थापाको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ बानेश्वर स्थित संसद भवनभित्र लघुवित्त पीडित छिरेका छन्। विभिन्न माग राख्दै काठमाडौँ आएका पीडितहरू आज सोमबार संसद भवन प्रवेश गरेका हुन्। संसद भवन प्रवेश गर्ने 48 जना महिला र 1 जना पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीले जानकारी दिए। उनीहरूलाई भित्र बोलाएको भन्दै गेटबाट छिर्न खोज्दा पक्राउ परेका हुन्। केही प्रदर्शनकारी भने भित्र पुगेका थिए। पक्राउ परेकाहरूलाई प्रहरी विरुद्ध बानेश्वरमा राखिएको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणा देउवाले संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन प्रक्रिया कहाँ पुग्यो भनेर सरकारलाई प्रश्न गरेका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति
पति समेत रहेकै सांसद राणाले आइतबारको प्रतिनिधिसभामा आफ्नो समितिले किसानहरूलाई दुधको भुक्तानी अविलम्बन गर्न भनेर दिएको निर्देशन कानुनको प्रक्रिया बारे चासो राखेको हुन्। कार्तिक 15 गते कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले दुध किसानको पेमेन्टका लागि निर्देशन पठाएको थियो। सो अहिले कहाँ पुग्यो भनेर सरकारलाई सभामुख मार्फत ताकेता गर्न माग गर्दछु राणाले भनिन्। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी छाडेका छन्। काठमाडौँमा विशेष पत्रकार सम्मेलन मार्फत लोसपा छाडेको घोषणासँगै उनले नयाँ अभियानको घोषणा गरेका छन्। लोसपा अध्यक्ष महन्त ठाकुरसँग अलग्गिएर महतोले राष्ट्रिय मुक्ति क्रान्ति अभियान घोषणा गरेका हुन्। उनले बहुल राष्ट्रिय राज्य बनाउने लक्ष्य प्राप्त गरेका छन्। यो अभियानले पार्टीको निर्णयदेखि सबै संरचना तयार गर्ने भन्दै लोसपा जसपा लगायतका समाज मधेसवादी पार्टी साथै एमाले काङ्ग्रेस र माओवादी विचार राख्नेहरूका लागि खुला रहेको बताएका छन्। पार्टीले गति लिन नसकेको भन्दै उनले लोसपा अध्यक्ष महन्त ठाकुरको आलोचना गर्दै आइरहेका थिए। पछिल्लो पटक ठाकुरले आफू खुसी पार्टीको भद्दा कमिटी बनाएको प्रति उनको आपत्ति थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सूत्र पार्टी रासपाका सभापति एवं सांसद रवि लामिछानेले संसदमा आएर जवाब दिन सरकारलाई केले रोक्यो भन्दै प्रश्न गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा उनले सभामुखबाट रोलिङ समेत भइसकेको अवस्थामा पटक पटक निरन्तर जवाब मागिरहने कुरा सिर्जना हुनु दुःखद भएको बताए। उनको प्रश्न छ, सभामुखबाट रोलिङ समेत भइसकेको विषयमा सरकारका मन्त्रीहरूले आफूले लागेको गम्भीर आरोपको विषयमा सदनमा आएर उभिएर जवाब दिन केले रोकेको छ? किन यो निरन्तर मागिरहनु भयो? मन्त्रीहरूमाथि लागेको आरोप निराधार हो भने तत्काल आएर सदनलाई जवाब दिनुपर्ने सांसद लामिछानेको माग छ। कुनै अप्ठ्यारो छैन भने आफूमाथि उठेको प्रश्न र आरोप या विषय निराधार हुन् भन्ने यसबारे भन्न केले रोक्यो सरकारलाई उनले प्रश्न गरे। सांसद लामिछानेले सार्वभौम सदनलाई लडाई र आरोप प्रत्यारोपको थलो जस्तो बनाइएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुरुवाती दिनमा एकपछि अर्को भ्रष्टाचारका फाइल खोल्दा समर्थन र प्रशंसाकै स्वर धेरै सुनिन्थे। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सेलाइसकेको ललिता निवासको सरकारी जग्गा हिँडाबिना प्रकरणको फाइल खोल्दै गर्दा सरकारको विरोध गर्ने बिरेले थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को हेभीवेटलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउँदा सरकारप्रति केही आशा र केही भरोसा जनतामा जागेको थियो। तर पछि सरकार क्रमशः एकपछि अर्को विवादमा फस्दै गएको छ। विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणदेखि टेरामक्स हुँदै बालकुमारी घटनासम्म आइपुग्दा सडकदेखि सदनसम्म सरकार विरुद्ध चर्को आवाज सुनिन थालेको छ। ललिता निवास जग्गा प्रकरणमा संलग्न ठुला माछालाई उन्मुक्ति दिएर सानाले मात्रै दण्डित गरिएको आरोप सरकारमाथि छ। पूर्व प्रधानमन्त्री दय माधव कुमार नेपाल र डाबाब्रम भट्टराई सहित केही मन्त्री र अन्य भिआइपीहरू समेत मुछिएका थिए। तर निर्णय गर्ने मुख्य व्यक्तिहरूलाई उन्मुक्त दिएर निर्णय कार्यान्वयन गराउने कर्मचारीलाई मात्रै दण्डित गरिएको भन्दै सरकारको आलोचना हुँदै आइरहेको छ। भेप मार्फत भएको सुन तस्करी प्रकरण यता प्रचण्ड सरकारको आलोचना थप बढेको हो। सुन तस्करी प्रकरणमा सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रकै प्रभावशाली नेताहरू मुछिएका छन्। सुशासनको नारा दिएर सुन तस्करीमा संलग्नता देखिएका आफ्ना नेताहरूलाई सरकारले अनुसन्धानको दायरामा नल्याई उन्मुक्ति दिएको आरोप छ। यसरी गत 21 साउनमा विवादास्पद पृष्ठभूमिका ल्वार्क्या लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्ति गरेको विषयले पनि सरकारलाई थप बदनाम बनाएको छ। ठगी तथा हात हतियार सम्बन्धी अपराधमा पटक पटक पक्राउ परेर छुटेका उनलाई 5 वर्षका लागि लुम्बिनी विकास कोष सुम्पिएपछि सरकारको आलोचना बढेको हो। त्यसो त प्रधानमन्त्री प्रचण्डले आफ्नो 1 वर्ष कार्यकाल पूरा गरेको अवसरमा पुस 10 गते अब सरकारले प्रभावकारी काम गर्ने प्रतिबद्धता जनाएका थिए। तर त्यसयता नै सरकार झन आलोचनाको शिकार बन्दै आइरहेको छ। प्रधानमन्त्री प्रचण्डले नयाँ ढङ्गले अगाडि बढ्ने घोषणा गरेको 3 दिन नबित्दै 13 पुसमा प्रहरीको गोली लागेर 2 युवकको मृत्यु भयो। कोरियाली भाषाको परीक्षाका लागि फर्म भर्न पाउनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका युवाहरूमाथि प्रहरीले गोली चलाउँदा उनीहरूको ज्यान गएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा प्लाटिनम कलेजका सञ्चालक जीवनबहादुर गुरुङलाई पक्राउ गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले गुरुङलाई आज बिहान काठमाडौँको सामाखुसीबाट गरेको सिआइबीका प्रवक्ता प्रहरी उपरीक्षक एसपी हविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। गत मङ्सिर 21 गते फ्लाइदुबईबाट आएका चन्द्र घलेको साथबाट 14 किलो सुन बरामद भएको थियो। त्यो प्रकरणमा अनुसन्धानपछि जिल्ला अदालत काठमाडौँमा दायर मुद्दामा गुरुङलाई प्रतिवादी बनाइएको थियो। गुरुङलाई आज विमानस्थल भन्सार कारले बुझाउने तयारी गरिएको प्रवक्ता
अनुराग बोगटीले जानकारी दिए। यो गिरोहले ल्याएको सुन अध्यागमन क्षेत्रमा रहेको शौचालयमा लुकाएर कर्मचारीकै मिलिमतोमा बाहिर ल्याउने गरिएको अनुसन्धानबाट खुलेको छ। सुन तस्करी गरेर ल्याएको घटनामा अन्य व्यक्ति थुनामा छन्। पर्वत स्थायी घर भएका उनी पक्राउ पूर्जी जारी भएपछि फरार थिए। चन्द्र खले र मिनबहादुर घोरले सहितका प्रतिवादीलाई काठमाडौँ जिल्ला अदालतमा 1 अर्ब 40 करोड 55 लाख रुपियाँ विगत दाबीसहित मुद्दा दायर भएको थियो। यो मुद्दामा विमानस्थलका सरसफाई सुपरभाइजर सुशील पाण्डे, सरसफाई कर्मचारी कपिल ढोजा, गणेश चेपाङ, विमानस्थल नागरिक उडान कार्यालयका सहयोगी लेखबहादुर तामाङ, अनिल श्रेष्ठ पक्राउ परेका छन्। त्यस्तै एयरसाइड अफिसमा कार्यरत रमेश देउला, पलम्बर शेरबहादुर बस्नेत र एससी प्राविधिक राधाकृष्ण श्रेष्ठको पनि संलग्नता रहेको खुलेपछि उनीहरू पनि पक्राउ परेका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाका प्रवक्ता तथा जुम्ली सांसद ज्ञानेन्द्र शाहीले संसदमा आफ्नो राजीनामा माग्ने सत्तारूढ सांसदहरूलाई संसदबाटै कडा जवाब फर्काएका छन्। जनताको आशीर्वाद लिएर आएको जननिर्वाचित सांसदको राजीनामा माग्ने हक कसैलाई नभएको उनको भनाइ छ। शाहीले संसदमा एउटा सानो कविता पनि सुनाएका थिए। बालकुमारी घटनालाई टेकेर लेखेको उनको कविता यस्तो थियो: फक्रन फुल्न नपाउँदै कपिलामै चुडिदियो, दुई नौजवान युवाको सपना बालकुमारीमै उडाइदियो। थियो होला तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्मान्य सभामुख महोदय, न्याय खोज्ने हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै भक्कानेर रुन्छिन् उनकी आमा। अपराधीलाई कारवाही गर भनी आवाज उठाउँदा माग्छौ मेरो राजीनामा। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाउ। दबिएर दबिँदैन यी आवाजहरू एक दिन उठ्नेछन् र भन्नेछन् भ्रष्टाचार र देशद्रोहलाई देशबाटै भगाऊ। शाहीले संविधानको धारा 274लाई उद्धृत गर्दै संसदभित्र व्यवस्था परिवर्तनको आवाज पनि उठाउन पाइने बताएका छन्। उनले भने यो व्यवस्था अपरिवर्तनीय होइन। कसैसँग विचार मिल्दैन भन्दैमा अमुक मान्छेले राजीनामा माग्न पाइँदैन, ज्ञान छैन भने संविधान पढ्न आउँदैन भने हामीसित सिकाइ माग्नु पर्यो, हामी सिकाइदिन तयार छौँ। नेपालको संविधानको धारा 103ले संविधानभित्रका कुनै पनि सांसदले वाक स्वतन्त्रता र बोल्न पाउने अधिकार सुनिश्चित गरेको शाहीले बताएका छन्। म जननिर्वाचित सांसद हुँ, गोबर र आलुको गठबन्धनलाई हराएर आएको हो। जुम्लाका जनताले आशीर्वाद दिएर पठाएका हुन्, मैले राजीनामा किन दिने? म 8-9 वर्षका बच्चा बच्चीको घाँटी रेटेर आएको हो, गुड्दै गरेका बसमा बम हानेर आएको हो, जात जाति र धर्मका नाममा हिंसा गरेर आएको हुँ। उनले माओवादी नेताहरूलाई कडा प्रश्न गर्दै संसदमा ओर्लिएपछि संसदमा हङ्गामा मच्चिएको छ, सबै चकित परेका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले 2081 वैशाख 15 गते उपनिर्वाचन गर्ने घोषणा गरेको छ। नेपाल सरकारसँगको परामर्शमा निर्वाचन आयोगले उपनिर्वाचन मिति घोषणा गरेको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता थानेश्वर भुसालले 2081 वैशाख 15 गते शनिबार इलाम र मजाङमा उपनिर्वाचन गर्ने निर्णय भएको जानकारी दिएका छन्। इलाम क्षेत्रमा 2मा प्रतिनिधि सभा सदस्य रिक्त छ। 2079 मङ्सिरमा भएको चुनावमा त्यस क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङ विजयी भएका थिए। नेमाङको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्र खाली छ। प्रदेशसभातर्फ बझाङ क्षेत्र नम्बर 1 को 1मा उपनिर्वाचन हुँदैछ। त्यस क्षेत्रमा नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंह विजयी भएका थिए। उनको दुर्घटनामा निधन भएको थियो। दर्शक महानुभाव, त्यसै गरी काठमाडौँमा आन्दोलन गरिरहेका मिटर ब्याज पीडितलाई सरकारले वार्ताका लागि बोलाएको छ। गृह मन्त्रालयले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिलाई वार्ताको लागि पत्र पठाएको हो। आज मिटर ब्याज विरुद्धको आन्दोलन 26औं दिन पुगेको छ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीबाट पैदल मार्चपास्ट सहित सुरु भएको आन्दोलन यति बेला काठमाडौँमा चलिरहेको छ। सांसदहरूले समेत संसदमा मिटर ब्याज पीडितको माग तत्काल सम्बोधन गर्न सरकारलाई घचघचाएका छन्। दर्शक महानुभाव, त्यसै गरी सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पर्यटन मन्त्री सुदन किराती कमिसन र स्टन्टबाजीमा लिप्त रहेको बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले मन्त्री किराती झण्डै 18 करोड कमिसन खाने खेलमा रागिरहेको आरोप लगाएका हुन्। किरातीका कारण नेपाल वायु सेवा निगम झन समस्यामा परेको उनको भनाइ छ। अब नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने हो, कुन अवस्थामा पुर्याउने हो, यो बारेमा सोच्नुपर्ने बेला भइसकेको छ। 300G भन्ने प्लेन ल्याइँदैछ जुन अहिले उत्पादनमा छैन। त्यो
ल्याएर झन्डै 18 करोड कमिसन खाने खेलमा लागेको सूचना प्राप्त भएका छन्। नेपाल एयरलाइन्स अहिले 48 अर्ब रुपियाँ घाटामा रहेको र 4 वर्षदेखि ब्याज पनि तिर्न नसकेको उनको भनाइ छ। मन्त्रीज्यू एउटा झाडु र क्यामेरा लिएर मन्त्रालय प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ। यसरी मुलुक कहाँ जाने हो? सांसद खतिवड़ाले पर्यटन मन्त्री सुदन किरातीलाई प्रश्न गर्दै भने यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मन्त्री किरातीले राजीनामा दिनुपर्ने माग गरेको छ। दर्शकहरुमा त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन, समृद्ध र सामाजिक न्याय सरकारको मूल मन्त्र भएको बताएका छन्। लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीका विषयमा जानकारी दिन राजनीतिक दल, पत्रकार, नागरिक समाज, धार्मिक अगुवासँग आज भएको भेटघाटमा उनले शान्ति, सुरक्षा, अमन चयन र अपराध नियन्त्रण गर्न सफलता हासिल भएको उल्लेख गरे। उनले भने यस विषयलाई व्यवहारमा लागू गर्न प्रभावकारी कदम चालिनेछ। गणतन्त्र स्थापनापछि केही सकारात्मक परिवर्तन भएको उल्लेख गर्दै उनले विकास र समृद्धको प्रक्रियालाई तीव्र बनाउन आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। जनताको सामाजिक आर्थिक जीवनमा परिवर्तन ल्याउनु आजको मुख्य कार्यभार भएको भन्दै गृहमन्त्री श्रेष्ठले सुशासनका लागि भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन समृद्धले फड्को मार्न सक्दैन। उनले अहिले सरकार आएपछि सुशासनको अभियान सञ्चालन भएको उल्लेख गर्दै तकमा वितरण, राष्ट्रिय परिचय पत्रका विषय, भुटानी शरणार्थी समस्या, ललिता जग्गा प्रकरण, बाँसबारी छाला उद्योग लगायत सरकारले उपलब्धि हासिल गरेर खर्बको सम्पत्ति सरकारमा नाममा ल्याएको बताएका छन्। दर्शकहरु त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। थापाथली स्थित प्रस्तुति गृहबाट बच्चा चोरी गर्ने महिला सहित 3 जना पक्राउ परेका छन्। बच्चा चोरीको आरोपमा दैले घर भएकै काठमाडौँको काँडाखारी बस्ने 24 वर्षीय मनकुमारी सिंह पक्राउ परेकी हुन्। उनका श्रीमान र आफन्त एकजना पनि पक्राउ परेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गैराती काँडाखारीबाट पक्राउ गरेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश राज मैनालीका अनुसार विवाह गरेको लामो समयसम्म सन्तान नभएपछि मनकुमारले शिशु चोरी गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उद्धार गरिएको शिशुलाई अहिले सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा राखिएको छ। काभ्रेपलाञ्चोकको चौरी देउराली गाउँपालिका 3 घर भई हाल कपन बस्दै आएकी 22 वर्षीय सबिना श्रेष्ठले शुक्रबार दिउँसो प्रस्तुति गृहबाट आफ्नो 26 दिनको शिशु चोरी भएको भन्दै सूचना दिएपछि प्रहरीले खोजी सुरु गरेको थियो। प्रहरीले सीसीटीभी फुटेजका आधारमा पछ्याउँदै काँडाखारीमा मनकुमारलाई शिशुसहित फेला पारेको हो। दर्शकहरुमा त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। टिकटक बन्द नगरेको भन्दै केही इन्टरनेट सेवा प्रदायक कम्पनीसँगै नेपाल दूरसञ्चार प्राधिकरणले स्पष्टीकरण माग गरेको छ। केही सेवा प्रदायकले टिकटक खुलाएको भन्दै प्राधिकरणले उनीहरूसँग जवाफ माग गरेको हो। सरकारको निर्णय कार्यान्वयन गर्न जरुरी जारी भएको निर्देशन अटेर गरेका कम्पनी दूरसञ्चार ऐन 2053 बमोजिम कारबाही गर्ने चेतावनी समेत प्राधिकरणले दिएको छ। सामाजिक सद्भाव भड्काउने गतिविधि भएपछि सरकारले कार्तिक 27 गते टिकटकमा प्रतिबन्ध लगाएको हो। यससँगै प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई पत्र पठाएर टिकटक बन्द गर्न निर्देशन दिएको थियो। प्राधिकरणले टिकटक चलेका पाए contact@enta.government.np मा खबर गर्न समेत आग्रह गरेको छ। दर्शकहरु त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनाको प्रतिवेदन आफूले प्राप्त गरिसकेको र अध्ययनकै क्रममा रहेको बताएका छन्। शनिबार बिहान माओवादी केन्द्रको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले अध्ययन प्रस्ताव निर्णय गर्ने बताएका हुन्। बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर निर्णय गरिन्छ। आयोग बनाएर छानबिन गर्ने निर्णय सरकारकै हो। प्रतिवेदन अध्ययनको प्रक्रियामा छ। अध्ययन प्रस्ताव आवश्यक निष्कर्षमा पुग्छौं। यो सरकारको क्षेत्राधिकार हो। प्रतिपक्षले राजनीतिक संस्कार देखाउन जरुरी छ। आगामी मन्त्री परिषद बैठकपछि सरकारको तर्फबाट संसदमा विधेयकहरू प्रस्तुत गर्ने भएकाले प्रस्तुत विधेयकहरू पारित गराउन सांसदहरूलाई निर्देशन दिएका छन्। आउने क्याबिनेट बैठकमा छलफल गरेर संसदमा विधेयकहरू पेश गर्ने सरकारको तयारी छ। विधेयकहरू पारित गराउन तपाईहरूले प्रभावकारीका भूमिका खेल्नुहोस्। 3 करोड भन्दा साना योजना सङ्घमा नराखी प्रदेश र स्थानीय तहमा पठाइने बताएका छन्। संहितालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड दिएको धारणा राखेको सचिवालयको प्रेस नोटमा उल्लेख छ। बजेटमा कनिका छर्ने तरिकाले विकास र समृद्ध हासिल गर्न सकिँदैन। अलि रणनीतिक महत्त्वका योजना मात्र सङ्घमा राख्छौँ।
3 करोडभन्दा साना योजना प्रदेश र स्थानीय तहले नै गर्छन्। बजेटको क्षेत्र तोकेर पठाइन्छ। आयोजना छनौटको अधिकार प्रदेश र स्थानीय तहलाई नै दिइन्छ। नयाँ योजना धेरै नथपिकन पुराना हुन बाँकी पुराना योजनामा बजेट विनियोजन गरिने धारणा राखेका छन्। खर्च नगर्न नसकिने शीर्षकमा बजेट थुपार्ने, अत्यावश्यक योजनामा बजेटका अभाव हुने व्यतिथि अन्त्य गर्नुपर्छ। पुराना योजना सम्पन्न गर्ने कुरामा सरकारले पुरै जोड दिनेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले गठबन्धन सरकारको असफलताका कारण मुलुकमा सङ्कट बढ्दै गएको निष्कर्ष निकालेको छ। हिजो सकिएको केन्द्रीय कमिटी बैठकले बाछबुदी प्रस्ताव पारित गर्दै गठबन्धन सरकारका कारण मुलुकको व्यवस्थाप्रति नै चुनौती थपित गएको भन्दै जनपरिचालनका कार्यक्रम घोषणा गर्ने निर्णय गरेको हो। सरकारको कुशासन, आर्थिक असफलता, भ्रष्टाचार, चरम असुरक्षा, महँगी जस्ता विषयले नेपाली जनता आक्रान्त रहेको, सरकार पूर्ण रूपमा असफल भएको, सरकारको गैरजिम्मेवार रवैयाले व्यवस्थामाथि नै प्रश्न उठाउने काम गरेका कारण समाजका प्रत्येक अवयव सङ्कटग्रस्त बन्दै गएका छन् निष्कर्षमा भनिएको छ। राज्य सञ्चालनको जिम्मेवारी लिएका गलत पात्रहरूका कारण लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमाथि नै चुनौती थपित गएको छ। राष्ट्रिय हितमा आघात पुग्दैछ। 12 सम्बन्धमा देखा परेको असन्तुलन, अपरिपक्वता र अदूरदर्शिताका कारण राष्ट्रको प्रतिष्ठामै आँच आएको छ। प्रमुख प्रतिपक्षी दलको हैसियतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयन, विकास र समृद्धको जनचाहनालाई मूर्त रूप दिन संसद र सडकबाट जनतालाई अनुभूति हुने गरी भूमिका निर्वाह गर्ने जनाएको छ। उपमहासचिव प्रदीप कुमार गेवालले केन्द्रीय कमिटीले गठबन्धन सरकारको असफलताले मुलुक सङ्कटग्रस्त हुँदै गएका आफ्नो पार्टीले खबरदारी गर्ने निर्णय गरेको जानकारी दिएका छन्। केन्द्रीय कमिटीमा आएका सुझावका आधारमा सचिवालय बैठकले राष्ट्रिय हित, भ्रष्टाचार, जनताका प्रत्यक्ष सरकारका विषयलाई लिएर जनपरिचालनका कार्यक्रम घोषणा गर्नेछ। उनी भने साथै प्रदेशमा शान्तिपूर्ण प्रदर्शन र सदनमा पनि सशक्त ढङ्गले प्रस्तुत हुनेछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको बुढीगङ्गा गाउँपालिकाको 4 मा नेमुवामा फ्याक्ट्रीको मार्बल लिएर जाँदै गरेको भारतीय लरी पल्टिएर 3 जनाको मृत्यु भएको छ। बाटोमा ट्रक पल्टिँदा सडक छेउमा खेल्दै गरेका 2 जना जुम्लिया बालकको मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ भने 1 जना अर्का व्यक्तिको मृत्यु भएको छ। मोरङ प्रहरी उपरीक्षक दीपक पोखरेलका अनुसार 1 जना गम्भीर घाइते भएका थिए भने उनको पनि मृत्यु भएको छ। उनको त्यही अक्सिजन दिएर राखिएको अवस्थामा मृत्यु भएको हो। आज बिहान मार्बल लिएर जाँदै गरेको भारतीय नम्बरको RJ 29 GB 1561 नम्बरको लरी पल्टिएर मार्बलले सडकमा खेलिरहेका बच्चालाई खिचेको थियो। पोखरेलका अनुसार थप क्षति भएको हुन सक्ने आकलन पनि गरिएको छ। यति बेला स्थानीयहरू सो दुर्घटनाको विरोधमा उत्रेका छन् भने घटनाको थप अनुसन्धान भइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 72 वर्ष पुगेका छन्। उनले आज 73औं जन्मदिन मनाउँदैछन्। हामी पनि भन्न चाहन्छौँ एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जन्मदिनको कोटी शुभकामना। 73औं जन्मदिनको पूर्व सन्ध्यामा केपी शर्मा ओलीले एक भिडियो सन्देश जारी गर्दै यस वर्ष सामान्य रूपमा जन्मदिन मनाउन चाहेको उल्लेख गरेका छन्। उनले कसैलाई पनि केक बोकेर नआउन आग्रह गरेका छन्। यसअघि जन्मघर तेह्रथुम पुगेर नेपालको नक्सासहितको केक काटेका ओलीले यस वर्ष भने जन्मदिन धेरै धुमधामसँग नबनाउने बताएका हुन्। उनले आफूलाई शुभकामना दिन सक्ने तर केक नल्याउन शुभेच्छुकलाई आग्रह गरे। विक्रमसम्म 2007 साल फागुन 11 गते तेह्रथुमको आठराईमा जन्मेका ओली नेकपा एमालेका अध्यक्ष हुन्। उनी 3 पटक प्रधानमन्त्री भइसके। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको फागुन 7 गतेदेखि जारी महासमिति बैठकले वर्तमान गठबन्धन 4 वर्ष नै रहने निष्कर्ष निकालेको छ। बैठकपछि 11वटा निष्कर्ष सार्वजनिक गर्दै काङ्ग्रेसले 3 तहका सरकार सञ्चालनमा देखिएका समस्यालाई समाधानका लागि नेतृत्वदायी भूमिका खेल्ने जनाएको छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले महामन्त्री विश्वप्रकाश शर्माले बैठकमा प्रस्तुत गरेको प्रस्तावमा वर्तमान गठबन्धन 4 वर्ष नै कायम रहने उल्लेख रहेको र सो प्रस्ताव महासमिति बैठकबाट पारित भएको जानकारी दिए। पार्टी सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले सो प्रस्ताव पारित गरेको हो। पार्टीका प्रचार प्रसार उपसमितिका संयोजक मीनबहादुर विश्वकर्माले जारी गरेको विज्ञप्तिमा शान्ति प्रक्रियाका बाँकी काम संक्रमणकारी न्यायका विषयमा चाँडै टुङ्गाउने प्रतिबद्धता जाहेर गरिएको छ। अर्थतन्त्रमा देखिएका विविध समस्या र चुनौतीलाई समाधान गर्ने जिम्मेवारी बोध गर्दै काङ्ग्रेसले किसान, सहकारी बचतकर्ता, मिटर ब्याज र लघु वित्त पीडितहरूले भोग्दै आएका पीडालाई समाधान गरी न्याय दिलाउन सरकारले गम्भीर ध्यान आकर्षण गराएको छ। पार्टीको निष्कर्षमा उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गरेको नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको संगठनी प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गरेको
समसामयिक रणनीति प्रस्ताव नेपाली कांग्रेसको नीति संगठनिक कार्ययोजना र समसामयिक सन्दर्भमा स्पष्ट दृष्टिकोण निर्माण गरेको उल्लेख छ। बन्द सत्रमा प्रस्तुत प्रस्तावमा सहभागी सदस्यबाट प्राप्त सुझावका आधारमा केन्द्रीय कार्य समितिले परिमार्जन सहित अन्तिम रूप दिने गरी 3वटै प्रस्ताव महासमितिको बैठकले सर्वसम्मतिले पारित गरेको हो।